नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सिन्धुपाल्चोकको मेलम्ची क्षेत्र बाढीले तहस नहस, 7 जनाको मृत्यु, 1000 घर परिवारको उठीबास। प्रदेश सरकार पनि वितरणमुखी, अनुत्पादक र खुद्रे कार्यक्रमले सीमित, शालिग बनाउनेदेखि नेताका प्रतिष्ठानहरूलाई समेत बजेट। धितोपत्र बोर्डले जोखिमयुक्त भनेर 51 कम्पनीको नाम सार्वजनिक गरेपछि शेयर बजार ओह्रालो, भित्री कारोबारमा संलग्नलाई कारबाही गर्न बोर्डमाथि दबाव। अमेरिकी राष्ट्रपति बाइडेन र रुसी समकक्षी पुटिन बीच जेनेभामा वार्ता, एकअर्का विरुद्धको प्रतिबन्ध र रुसी साइबर हमलाबारे छलफल। र एएफसीले एशियन कप छनौटका लागि बनायो नयाँ नियम। मंगलबार रातिदेखि परेको लगातारको वर्षाले सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बुमा बाढीले बस्ती नै बगाएको छ। कम्तीमा 1000 घर डुबेकाले ती परिवारको उठीबास भएको छ। 7 जनाको मृत्यु भएको छ। हेलम्बु जाने बाटो अवरुद्ध हुँदा उद्धार टोली पनि पुग्न मुस्किल भएको छ। हाम्रा संवाददाता कमला पाखरिनले घटनास्थल पुगेर तयार पारेको यो रिपोर्ट। यो चाहिँ सिन्धुपाल्चोकको एउटा मेलम्ची भनेपछि प्रख्यात ठाउँ पनि मानिन्छ। यो पर्यटकीय स्तरको लागि र पर्यटकहरूले मन पराएको सिन्धुपाल्चोकको 3टा बजारमा यो अलिक धेरैले थाहा भएको बजार हो। यो बजार भनेको नदी किनारबाट 15 से 2000 को चाहिँ फिटमा अलि अग्लो भएको नै हो। तर सिन्धुपाल्चोकले चाहिँ यो घटना हुन्छ भनेर एक्सपेक्टै गरेको थिएन, किनभने विपत्ति व्यवस्थापन समितिले पनि यो 3 महिनामा चाहिँ जोखिम बस्तीहरूलाई स्थानान्तरण गर्नको लागि उहाँले योजना बनाइरहँदाखेरि मेलम्ची क्षेत्रको कुनै पनि बस्ती परेको थिएन। र हिजो बेलुका चाहिँ जुन हेरपाको क्षेत्र चाहिँ सुरक्षित छ भनेर चाहिँ जिल्ला विपत्ति व्यवस्थापन समिति चाहिँ पुष्ट भइरहँदाखेरि जुन प्रकारको घटना घटिरहेको छ, यो घटनाले चाहिँ यति बेला सिन्धुपाल्चोकवासी स्तब्ध भएर बसिरहेको अवस्था छ। र हेलम्बुमा त जान सकिरहेको अवस्था छैन। यहाँ त्यहाँ पुग्नको लागि बाटो छैन। हेलिकप्टरको माध्यमबाट चाहिँ केही नेताहरू चाहिँ गएको सुनिएको छ, तर त्यहाँ कुनै पनि प्रहरी प्रशासनहरू चाहिँ मेलम्चीबाट त्यही जोखिम मोलेर उहाँहरू चाहिँ हिँडेर जानुभएको केही र केहीलाई चाहिँ आर्मीको हेलिकप्टरबाट चाहिँ त्यहाँ लगेर उहाँहरूलाई चाहिँ बेपत्ताहरूको खोजीको लागि चाहिँ छोडिएको छ। अहिले मेलम्ची क्षेत्रमा चाहिँ उहाँहरूले आकलन गर्नुभएको, स्थानीयले आकलन गर्नुभएको 100 घर डुबानमा परेको छ भन्नुहुन्छ। र प्रहरी प्रशासनले चाहिँ 45 घर चाहिँ पूर्ण रूपमा डुबानबाट क्षति भएको, डुबानले चाहिँ नदेखिएको तथ्याङ्क निकाल्नु भएको छ। र कति घरहरू त आदि नै पुरिएर बसिरहेको अवस्था छ। त्यस्तै हाम्रो सिन्धुपाल्चोकै रेडियो मेलम्ची भर्खरै मात्रै भूकम्प पश्चात भर्खरै मात्रै उहाँहरू आफ्नो भवनमा चढ्नु भएको थियो। रेडियो नै दुकानमा परिरहेको अवस्था हुँदाखेरि यति बेला त्यो क्षेत्रको सञ्चार पनि अवरुद्ध भइरहेको अवस्था छ। विद्युत आपूर्ति पनि नभएको अवस्था छ त्यहाँ। त्यसो हुँदाखेरि अहिले जुन क्षेत्रको जुन 45 घरधुरी चाहिँ पूर्ण रूपमा नै क्षति भएको छ डुबानमा परेर। अब त्यहाँ पुल पनि छैन, आवाजावतको लागि एकदम समस्या छ। उहाँहरूलाई यति बेला यस्तो मस्जिद गरिएको छ, तर उहाँहरू चाहिँ यति बेलासम्म उहाँहरूले खाना खान चाहिँ पाउनु भएको छैन कतिजनाले। पुरै पुलबाट साउन्डहरू धेरै आइरहेको थियो। त्यस पछाडि म भागेको थिएँ, भागेर घर जान सफल भएँ, राम्रोसित बसेँ। अब साथसाथै यहाँको जति पनि हुनुहुन्छ उहाँहरूले केही खान पाउनु भएको छैन। केहीलाई चाहिँ नगरपालिकाले आफै नै खानाको व्यवस्थापन गरेको पाइयो। उहाँहरूले चाहिँ मेलम्ची क्षेत्रको मात्रै 500 घरधुरी चाहिँ आकलन गर्नुभएको छ स्थापित। अहिले व्यवस्थापन गर्दैछौँ र हामीले 2 ठाउँमा क्याम्प बनाउने निर्णय गरेका छौँ। एउटा यहाँ एउटा क्याम्प हुन्छ, यहाँ 300 जना अटाउने हुन्छ र अरू आर्मी क्याम्पमा हुन्छ। त्यो चाहिँ टेन्ट छ। टेन्ट हाम्रो पुरानो टेन्ट यहाँ थियो, त्यो भन्दा अहिले काठमाडौँबाट नयाँ टेन्ट आउँदैछ भनेर मन्त्रीज्यूले भन्नुभएको छ। हामी त्यो टेन्टको पर्खाइमा छौँ र त्यसपछि आर्मी क्याम्पमा हामी टेन्ट व्यवस्थापन गरेर कम्तीमा 600 जनालाई हामीले गरेका छौँ। अब यो मौसम आइरहँदाखेरि त स्कुलमा हुनेहरू त राम्रैसँग बसिएला, तर खुल्ला ठाउँमा भएकोहरूलाई एकदम समस्या छ। उहाँहरूलाई चाहिँ अहिले तत्कालको लागि खाद्यान्न पनि व्यवस्थापन गर्न जरुरत छ। तर केही संस्थाहरूले चाहिँ खाद्यान्न लगिनु देखियो, तर त्यहाँ पुगेका सिन्धुपाल्चोकका जुन जनप्रतिनिधिहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ,
उहाँहरू पुग्नुभयो तर खाली हात पुग्नुभयो उहाँहरू। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक। नारायणी नदी र खहरे खोलामा आएको बाढीले पश्चिम नवलपरासीमा 200 घर डुबानमा परेका छन्। 100 बिघा धान खेतीमा क्षति पुगेको छ। सुस्ता गाउँपालिका 5 थारूटोलमा नारायणी नदीको पानी पस्दा 50 भन्दा बढी घर डुबानमा छन्। यस्तै सरावल गाउँपालिकामा 70, प्रतापपुरको मुसहर बस्तीमा 60 र पल्हीनन्दनमा 70 भन्दा बढी घर डुबानमा परेको प्रशासनले जनाएको छ। डुबान र कटान भएका क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरी उद्धार कार्य भइरहेको पश्चिम नवलपरासीका प्रमुख जिल्लाधिकारी धर्मेन्द्र मिश्रले बताए। पूर्वी नवलपरासीको गैडाकोट नगरपालिकामा 40 र कावासोतीमा 50 वटा घर डुबानमा परेका छन्। उता पहिरोले पाल्पाको सिद्धार्थ लगायतका राजमार्ग अवरुद्ध भएका छन्। सिद्धार्थ राजमार्गको पाल्पा बुटोल सडक खण्डको गौडे पुल नजिकै सडक भासिएको छ भने पाल्पा स्याङ्जा सडक खण्डको पिपल डाँडामा पहिरो खसेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पाल्पा जोड्ने अन्य दर्जनभन्दा बढी सहायक सडक पनि पहिरोका कारण अवरुद्ध भएका छन्। काली गण्डकी नदीमा बहाव बढेपछि रुरु क्षेत्र रिडी जलमग्न भएको छ। यहाँका 6 परिवार विस्थापित भएका छन्। यस्तै रानीमहल क्षेत्र पनि डुबानमा परेको छ। त्यहाँका 4 रिजोर्ट र होटल विस्थापित भएका छन्। माडी फाँट डुबानमा परेको छ। यता बुढी गण्डकी नदीमा आएको बाढीले गोर्खाको सिर्देबास सल्लेरीमा 4 घर बगाएको छ। 3 दिनदेखि अविरल वर्षाले बढेको बुढी गण्डकी नदीले जुमनुब्री गाउँपालिका सल्लेरी गाउँमा 4 घर बगाएको छ। म्याग्दी नदीको बाढीले मनाङको तल्लो भेग नासो गाउँपालिकाको थारापानी क्षेत्रमा व्यापक क्षति पुर्याएको छ। मनाङ प्रहरीका अनुसार बाढीले नासो गाउँपालिकाको कार्यालय, सीमा प्रहरी चौकी, ताचै जाने बेली ब्रिज, थोचे चिल्चेतिर जाने झोलुङ्गे पुल बगाएको छ। यसैगरी प्रभु ब्याङ्क र प्राइम कमर्सियल ब्याङ्कका भवन, वडा नम्बर 5 को कार्यालय, थोचे स्वास्थ्य चौकी, लघु जलविद्युत आयोजनाका साथै धारापानीका 5 वटा होटल बगाएको छ। बजार जोखिममा परेपछि स्थानीय बासिन्दा नजिकैको उडार गाउँमा गएर बसेका छन्। यता लमजुङका विभिन्न ठाउँमा बाढीले ठूलो क्षति पुर्याएको छ। मर्स्याङ्दी र दोर्दी गाउँपालिकामा बढी क्षति भएको लमजुङका प्रमुख जिल्ला अधिकारी होम प्रसाद लुइटेलले बताए। बाढीले हिले बजारका 7 घर बगाएको छ भने अन्य 9 वटा घरमा क्षति पुगेको छ। स्थानीय बासिन्दाहरूलाई हिले बजारमा रहेको फलेनी माविको भवनमा राखिएको छ। दोर्दी खोलामा निर्माणाधीन सुपर दोर्दी ख जलविद्युत आयोजनाको इन्टेक डुबानमा परेको छ भने दोर्दी खोला जलविद्युत आयोजनाको पावर हाउस उच्च जोखिममा रहेको छ। सरकारले मौसम पूर्वानुमानकै भरमा कुन ठाउँमा कसरी बाढी पहिरो जान्छ भन्ने कुरा पत्ता लगाउन नसकिने बताएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख अनिल पोखरेलले भारी वर्षा हुने सम्भावना अनुमान गर्न सकिने भए पनि मौसम पूर्वानुमानकै भरमा कहाँ कसरी बाढी पहिरो जाँदैछ भन्ने विषय किटान गर्न नसकिने बताए। यो जानकारी चाहिँ अब आजको 30 दिन पछाडि के हुँदैछ भन्ने कुरा चाहिँ ठ्याक्कै भन्न सकिँदैन। बाढी पहिरोहरू आउन सक्छ यो मनसुनकै यो पिरियड भित्रमा, तर ठ्याक्कै यो हप्ता यस्तो खालको घटना हुन सक्छ अथवा यो ठाउँमा बढी पानी पर्छ भन्ने कुरा अहिले हाम्रो विज्ञानले यहाँ मात्र होइन विश्वव्यापी अन्त कतै पनि त्यो चिज भन्न सक्ने क्षमता कसैसँग पनि छैन। तर त्यति भन्दा पनि हामीले लगभग 5 देखि 6 दिन अगाडि मोरलेस मनसुन ट्रफ भन्ने जब आउँछ नेपालको भूभागपट्टि आउन थालिसके पछाडि अबको 4 दिनमा अबको 3 दिनमा यस्तो खालको चरित्रको पानी पर्न थाल्छ। यो भूभागमा बढी असर पर्न सक्छ भन्ने कुरा धेरै हदसम्म कन्फिडेन्सका साथ हामी भन्न सक्छौँ। बाढी पहिरोबाट पीडित स्थानीय बासिन्दाको उद्धार, राहत वितरण र आवास निर्माणका लागि जनशक्ति परिचालन गरिएको पनि प्राधिकरणको भनाइ छ। हिजो र आज हामीले जुन क्षतिहरू बेहोर्यौँ त्यो क्षतिहरूमा थुप्रै मानवीय क्षतिहरू पनि परेको छ। त्यसको लागि हामीहरूले तुरन्त राहत, उद्धार तथा तत्काल उहाँहरूको बन्दोबस्ती, मुख्य गरी घरहरू कसैको लगिदिएको छ, उहाँहरू अहिले अस्थायी शिविरहरू जसमा राखिरहनु भएको अवस्था छ, उहाँहरूलाई अस्थायी आवास बनाउन तुरुन्तै राहत तथा उद्धारका सामग्रीहरू, नगदहरू तुरुन्तै परिचालन गर्ने। यसैबीच गृह मन्त्रालयमा बसेको प्राधिकरण कार्यकारी समितिको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना परिमार्जनसहित पारित गरेको छ। बैठकले विपद घटना भएको स्थानमा 30 मिनेटभित्र उद्धारको लागि पुगिसक्ने गरी 3 वटै सुरक्षा निकाय सम्मिलित विपद कार्यदल गठन र परिचालन गर्ने निर्णय पनि गरेको छ।
तराई र उत्तरी पहाडी क्षेत्रमा लगातार 3 दिनदेखि भइरहेको वर्षापछि बाँकेको राप्ती नदी र मान खोलामा आएको बाढी खतराको सङ्केतभन्दा माथि बग्न थालेपछि तटीय क्षेत्रका 3 दर्जनभन्दा बढी गाउँ बस्ती उच्च जोखिममा परेका छन्। प्रभावित क्षेत्रमा सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको उद्धार टोली परिचालन गरिएको छ। राप्ती नदीमा आएको बाढीले बाँकेको नदी पूर्व पर्ने मटैया, जमुना, भगवानपुर, सोनवर्षा, कुदर, बेटवा, गंगापुर, भोजपुर र जमुनीका 260 घरका 1500 भन्दा बढी बासिन्दा उच्च जोखिममा परेका छन्। त्यसैगरी लालपुर, धामपुर, भगवानपुर, परशुरामपुर, गौरी गाउँ, महु, ललही, आलीनगर, पठरिया, रिहार डाँडा, चिलहरिया, सुनपसरी र बिनौना जस्ता नदी पूर्वका बस्ती पनि जोखिममा छन्। खल्ला, झगडिया, बसन्तपुर, भवानियापुर, पहाडीपुर, देवपुरा र पिप्रवा गाउँ पनि उत्तिकै खतरामा छन्। राप्तीमा चाहिँ यो सदरघाट त क्रस गरिसकेको अवस्था छ, 5.22 पुगिसकेको छ हैन। पानी चाहिँ फेरि भरिरहेको भएर हजुरले चाहिँ त्यो क्षेत्रमा भएको बासिन्दाहरूलाई अलि सचेत गराइदिनु पर्यो र हामी थप फेरि पानी बढ्दै गयो भने चाहिँ उनीहरूलाई सुरक्षित ठाउँतिर पनि लैजानुपर्छ होला हजुर। त्यही अनुसार त्यहाँ अब सुरक्षालाई पनि अलिकति अलर्ट गरिदिनु पर्ने भयो। राप्ती नदीमा आएको बाढी खतराको सङ्केतभन्दा माथि बग्न थालेपछि नदी पूर्वका जोखिमयुक्त बस्ती र पश्चिमका पिप्रहवा, चौफेरी, खणैचा, टेपरी, सन्तलिया, अमृतपुरुवा, भेलोरपुरुवा, दासपुरुवा, खालेपुरुवा, बावागाउँ र बेतहनी लगायतका बस्तीका बासिन्दाको सुरक्षाका लागि तटीय क्षेत्रमा बुधबार बिहानैदेखि सुरक्षाकर्मी परिचालन गरिएको छ। विपद व्यवस्थापन समितिबाट नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको टोली तयारी अवस्थामा हामीले राखिरहेका छौँ। बर्दियामा पनि कर्णाली र बबई नदी तटीय क्षेत्रका बासिन्दा जोखिममा छन्। बाँकेको विपदबाट 25,000 घर परिवारका 1,50,000 मानिस प्रभावित हुन सक्ने प्रक्षेपण गर्दै विपदको पूर्व तयारी गरिएको छ। कान्तिपुर समाचारका लागि सविता जेसीका साथ जेपाण्डे, राप्ती तटीय क्षेत्र, बाँके। केही शहरमा कोरोना संक्रमितको संख्या कम हुन थाले पनि 43वटा जिल्लामा अझै 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। विकट र पहाडी क्षेत्रमा संक्रमण तीव्र गतिमा फैलिरहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 8,687 जनाको पीसीआर परीक्षण गर्दा 2,014 जनामा कोभिड पुष्टि भएको छ। परीक्षण गरिएका मध्ये 23% भन्दा बढीमा भाइरस भेटिएको छ। यस्तै 4,300 जनाको एन्टिजेन परीक्षण गर्दा 814 जनामा संक्रमण देखिएको छ। एकै दिन 52 जनाको मृत्यु भएको छ। काठमाडौँ, रूपन्देही, कैलाली, मोरङ, दाङ, धनुषा, सुर्खेत र चितवनमा सबैभन्दा बढी सक्रिय संक्रमित रहे छन्। पछिल्लो 14 दिनमा तीव्र रूपमा महामारी फैलिने जिल्लामा उदयपुर, पाँचथर, तेह्रथुम, रोल्पा, हुम्ला, कर्णाली प्रदेशको हुम्ला, जुम्ला, दैलेख, डोटी र बाजुरा रहेको मन्त्रालयले जनाएको छ। डोटी र बाजुरामा तुलनात्मक रूपमा पछिल्ला 14 दिनमा संक्रमितहरूको संख्या बढेको छ भने अन्य बाँकी जिल्लाहरूमा संक्रमण क्रमशः ओह्रालो लाग्दै गएको देखिन्छ। देशभर अहिले 62,117 जना सक्रिय संक्रमित छन्। तीमध्ये 58,800 होम आइसोलेसनमा छन्। 902 जनाको सघन उपचार कक्षमा र 279 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। मन्त्रालयका अनुसार हालसम्म 8,558 जनाको मृत्यु भएको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले 77 वटै जिल्लामा अक्सिजन कन्सन्ट्रेटर ब्याङ्क स्थापना गर्ने प्रक्रिया अघि बढेको जनाएको छ। पहिलो चरणमा सबै जिल्लालाई कम्तीमा 20 वटा कन्सन्ट्रेटर वितरण गर्ने मन्त्रालयको तयारी छ। ब्रेकपछि स्वागत छ। प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेटमा पनि पुरानै विकृतिलाई दोहोर्याएका छन्। सातवटै प्रदेश सरकारका हिजो सार्वजनिक बजेटमा आवश्यकता र प्राथमिकता भन्दा वितरणमुखी, अनुत्पादक र खुद्रे मुद्रे कार्यक्रम समावेश गरिएका छन्। प्रसङ्ग सुरु गरौं प्रदेश 2बाट। प्रदेश 2 सरकारले मुख्यमन्त्री स्वच्छता अभियान शीर्षक राखेर पोखरीको सफाई, मर्मत, सुधार र सौन्दर्यीकरण गर्ने कार्यक्रममा 53 करोड बजेट छुट्याएको छ। चुरे क्षेत्रमा जलाशय र मनोरञ्जनात्मक स्थल निर्माणका लागि 3 करोड छुट्याएको छ। गत वर्ष किसानलाई भैँसी वितरण गर्न बजेट छुट्याएको सरकारले कार्यकर्तालाई पोसेको विवाद आएपछि अहिले बोयर बोका खरिद गर्न 2 करोड विनियोजन गरेको छ।
सामाजिक विभेद र गरिबीले अत्याधिक सताइएको यस प्रदेशमा जनताको जीवन स्तर उकास्न कुनै रूपान्तरणकारी योजना वा कार्यक्रम छैन। निजी नर्सरी स्थापना लगायत खुद्रे कार्यक्रमको अधिकता देखिन्छ। प्रदेश 2 जस्तै प्रदेश 1 का योजना पनि उस्तै वितरणमुखी र प्राथमिकता भन्दा बाहिरका छन्। प्रदेश 1 ले स्मृति केन्द्र निर्माणका नाममा 5 करोड छुट्याएको छ भने राजनेता पार्क बनाउन 1 करोड बजेट विनियोजन गरेको छ। त्यस्तै विभिन्न नेताका नामका प्रतिष्ठानलाई 3 करोड छुट्याएको छ। महामारीका बेला बागमती प्रदेशले पनि सभा हल र स्मृति केन्द्र बनाउने कार्यक्रमलाई नै प्राथमिकता दिएको छ। त्यस्तै लुम्बिनी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको बजेट विनियोजनको हालत पनि उस्तै छ। यी प्रदेशहरूले पार्क बनाउने, कृषि अनुदान दिनेदेखि राजनीतिक प्रकृतिका कार्यक्रम समावेश गरी बजेट ल्याएका छन्। 2-3 वर्षको हेर्दाखेरि मैले भने जस्तो के हो भने अब यो एउटा प्लिज गर्ने भन्छ नि, त्यो खुसी पार्ने एउटा टोकेनिजमको हिसाबले सुधार र परिवर्तनको कहाँ चाहिने कमी कमजोरीहरू भए राखेको पनि किन कार्यान्वयन भएन, किन ठिक ढङ्गले प्रतिफल दिएन भन्नेतिर, सुधारतिर, परिवर्तनतिर त्यो दिशामा बजेटहरू उन्मुख भएनन्। त्यसो भएको हुनाले पनि सबभन्दा ठुलो चिन्ता र चासोको विषय हो भन्ने मलाई लाग्छ। आवश्यकता र औचित्य पुष्टि हुन नसकेपछि सङ्घीय सरकारले खारेज गरेको सांसद विकास कोषलाई लुम्बिनी बाहेकका अन्य प्रदेशले यथावत राखेका छन्। महामारीका कारण आम नागरिकको दैनिकी सहनै नसक्ने गरी कष्टकर भएका बेला तत्काल राहत पुग्ने कार्यक्रम बजेटमा समावेश गरिएका छैनन्। कोरोनाको संक्रमण अथवा यसको समुचित व्यवस्थापन नम्बर 1, त्यस पछाडि चाहिँ क्षत विक्षत अर्थतन्त्रले कतिपय रोजगारी चाहिँ गुमेको छ र त्यसलाई चाहिँ रिकन्स्ट्रक्ट गर्न, पुनर्निर्माण गर्नको लागि चाहिँ केही सहुलियतदेखि लिएर है र एउटा सहुलियत दिएर एउटा त्यस किसिमको चाहिँ एउटा उत्साहित वातावरण चाहिँ सिर्जना गर्नु पर्दथ्यो। गर्ने कुरालाई महत्त्व दिनुपर्ने अवस्था छ भने अर्कोतर्फ त निश्चित रूपमा हाम्रा विकास निर्माणका कुराहरू छन्। पुँजी निर्माण र उत्पादनलाई जोड दिने, रोजगारी सिर्जना गर्ने र तिगो विकासका कार्यक्रम प्रदेश सरकारका बजेटमा छायामा परेका छन्। केन्द्रबाट गएको रकम समेत सही तरिकाले परिचालन गर्न नसकेका प्रदेश सरकारले विगतमा आलोचित कार्यक्रमलाई निरन्तरता दिएर सीमित कार्यकर्ता पोस्ने उद्देश्य राखेको समेत देखिन्छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। निर्वाचनको परिणाम हेर्ने हो भने केन्द्रदेखि प्रदेशसम्मको जनादेश नेपाली कांग्रेसका लागि प्रतिपक्षी बेन्चको हो। तर राजनीतिक घटनाक्रम यसरी अघि बढे कि चुनावपछिको 3 वर्षमै कांग्रेसले गण्डकी प्रदेशमा मुख्यमन्त्री हात पारिसकेको छ, अरु 2वटा प्रदेशमा सरकारमा सहभागी छ। त्यति मात्र होइन, केन्द्रमा पनि आफ्नै नेतृत्वमा गठबन्धन सरकार चलाउने कसरतमा छ कांग्रेस। कमजोर विपक्षीका रूपमा समेत सत्तामा पुग्दा कांग्रेसलाई लाभ होला कि हानि भन्ने चाहिँ बहसकै विषय छ। हुन त कांग्रेस सभापति शेरबहादुर देउवाले गठबन्धनको सहयोगमा प्रधानमन्त्रीका लागि गरेको प्रयासलाई राष्ट्रपतिले अस्वीकार गरिदिएपछि मुद्दा अहिले अदालतमा पुगेको छ। तर यस बीचमा कांग्रेसले गण्डकी प्रदेश सरकारको नेतृत्व हात पारिसकेको छ। प्रदेश 2 र कर्णालीमा महत्त्वपूर्ण मन्त्रालय सहित सरकारको हिस्सेदार बनेको छ। तत्कालीन नेकपा र अहिले एमाले भित्रको विग्रहले कांग्रेस प्रतिपक्ष बेन्चबाट सत्तामा पुगेको हो। निर्वाचन परिणाम अनुसार बहुमतको सरकारले जनअपेक्षा बमोजिम काम गर्न नसकेको, कोरोनाले सबै थलिएको र व्यथिति बढेको बेला प्रतिपक्ष कांग्रेसका लागि सत्ता आरोहण अवसर भन्दा बढी चुनौती बन्ने कांग्रेसकै नेताहरूको बुझाइ छ। मैले कतिपय कुराहरू हिजोको गल्तीहरू दोहोऱ्याउनु हुँदै भन्ने तर्फ एकदमै सचेत रहेर, कानहरू सबै खुल्ला राखेर, आँखाहरू खुल्ला राखेर र मुख चाहिँ बन्द गरेर, थोरै बोलेर धेरै सुनेर हेर्नुपर्ने कुराहरू, चित्त नबुझेका कुराहरू पनि देख्ने गरिकन अलि पहिलाको भन्दा फरक शैलीले गर्नुपर्छ भन्ने सोचेर गऱ्यौँ भने 1-1.5 वर्षको अवधि भनेको पनि सुनौलो अवधि हुन सक्छ। तर डर काहीँ न काहीँ छ, मलाई पनि छ। हामी नहुँदै गर्दा के थिएन, हामी हुँदै गर्दा के फरक भयो भन्ने कुराको आवाज दिलाउन सक्नुपर्छ। र त्यसको लागि सोच्ने तरिका, काम गर्ने तरिका पहिलाको जस्तो तरिकाले हुँदैन, त्यसलाई बदल्नै पर्छ। अहिले घोषणा भएको निर्वाचनलाई विवादित नै मान्ने हो भने पनि अबको 18 महिनामा संविधान अनुसार नै चुनावमा उभिनुपर्नेछ। यस्तो बेला सरकारसँग असन्तुष्ट जनमतलाई सम्बोधन गर्दै गठबन्धन सरकार चलाउनु पर्दा कांग्रेसले कति सुधारको काम गर्न सक्छ, त्यो आफैमा पेचिलो प्रश्न छ। यो हाम्रो लागि एउटा अवसर पनि भएको छ, जनताको बीचमा जनताको सेवा पुर्याउने। अर्को चुनौती पनि के छ भन्दाखेरि
जुन समस्याहरू छन् अहिले प्रदेशको सामने जो चुनौती कोरोना अहिलेको यो हिजोदेखिको जुन यो मौसम गडबड भएर आएको विपत्ति छ यी त हाम्रो लागि चुनौती छन् र पनि हर चुनौती एउटा अवसरको रूपमा बदल्ने पनि हामीले जुन प्रयत्न गर्नुपर्छ त्यसमा हामी सचेत छौँ। आन्तरिक किचलोले कम्युनिस्ट शक्ति कमजोर बन्दा काङ्ग्रेसलाई सत्ता हात लागेको हो, तर केन्द्रमा प्रधानमन्त्री ओलीको नेतृत्वले काम गर्न नसकेको र प्रदेशमा पनि कम्युनिस्टकै एउटा खेमालाई बाहिर राखेर अर्को खेमाको साथमा सत्ताको यात्रा तत्कालका लागि सफलता जस्तो देखिए पनि व्यथिति सुधार र जनअपेक्षा सम्बोधन गर्न नसके अहिलेको सत्तारोहण काङ्ग्रेसका लागि झन महँगो नपर्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी इन्द्र पौडेल र सुर्खेत सहकर्मी कमल पन्तका साथ डिपी उपाध्याय, काठमाडौँ। यो शैक्षिक सत्रबाट नयाँ विद्यार्थी भर्ना लिन नपाउने भएका छन्। आफ्नै अस्पताल हुनुपर्ने चिकित्सा शिक्षा ऐनको बाध्यकारी व्यवस्थाका कारण 100 भन्दा धेरै नर्सिङ कलेज बन्द हुने अवस्थामा पुगेका छन्। भक्तपुरको चक्रवर्ती हबी एजुकेसन एकाडेमीले नर्सिङको कक्षा चलाउन थालेको 19 वर्ष भयो। उसले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको सम्बन्धनमा प्रवीणता प्रमाणपत्र तह र पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धनमा स्नातक तहमा नर्सिङ कक्षा सञ्चालन गर्दै आएको छ। तर कलेजसँग आफ्नै अस्पताल छैन, जसका कारण उसले अब यी दुवै तहमा नयाँ भर्ना लिन नपाउने भएको छ। चक्रवर्ती जस्ता विश्वविद्यालयको सम्बन्धनमा सञ्चालित 20वटा र सिटिभिटीको सम्बन्धनमा खुलेका 90वटा कलेजको आफ्नै अस्पताल छैन। ती सबै कलेजले यो शैक्षिक सत्रबाट नयाँ भर्ना लिन पाउने छैनन्। आफ्नै अस्पताल नभएका नर्सिङ शिक्षण संस्थाहरूले अहिले यो वर्षको भर्ना हुन पाउँदैनन्। त्यसको भर्नाको क्राइटेरिया मेजर त्यसको चाहिँ मापदण्ड अस्पताल एउटा मेजर मापदण्ड हो। धेरै यसो अहिलेका कार्यक्रमहरू इन्सपेक्सन गरेर प्रोग्राम चलाउने कार्यक्रमहरू पिसिएलको कार्यक्रमहरू सिटिभिटी अन्तर्गत पर्दछन्। तर सिटिभिटीले पनि अब हस्टेल नभएका संस्थाहरूलाई उसले विद्यार्थी भर्नाको लागि रिकमेन्ड गर्दैन। त्यसो त नर्सिङको कक्षा चलाउन अस्पताल चाहिने व्यवस्था अहिले गरिएको होइन। 2075 साल फाल्गुनमा बनाइएको चिकित्सा शिक्षा ऐनमा नर्सिङ कक्षा सञ्चालन गर्ने कलेजको 100 शय्याको आफ्नै अस्पताल हुनुपर्ने व्यवस्था छ। कलेजलाई अस्पताल व्यवस्था गर्न 2 वर्षको समय दिइएको थियो, तर गत फाल्गुन 9 सम्मको यो अवधिमा निजी कलेजले मात्र होइन 5 आङ्गिक कलेजमा नर्सिङ कक्षा चलाउँदै आएको स्वयं सिटिभिटीले पनि अस्पताल बनाउनतिर वास्तै गरेन। सिटिभिटीको आफ्नो र प्राइभेट एफिलिएट गरेका नर्सिङ कलेजहरूको सङ्ख्या 113वटा हो। त्यसमध्येमा मोटामोटी अब ठ्याक्कै एकदम एकुरेट डाटा त छैन, करिब 90वटा जति संस्थाहरूको आफ्नो हस्पिटल छैन। यो चाहिँ फेरि सिटिले गरेको, शिक्षा आयोगले गरेको होइन, ऐनले गरेको अन्यल हो। अब यसमा हामीले सिटीको तर्फबाट कोसिस गरेर यसलाई खोल्ने अथवा चाहिँ यो गर्न सक्ने अवस्था पनि भएन। यो चाहिँ राष्ट्रिय मुद्दा हो, अब राष्ट्रबाट नै सम्बोधन हुन्छ होला। 2 वर्षसम्म पूर्वाधारमा व्यवस्था गरेका निजी कलेजका सञ्चालकले अहिले आएर सरकारले विकल्प दिनुपर्ने भन्न थालेका छन्। सञ्चालकले विकल्प खोजे पनि आफ्नै अस्पताल नहुने कलेजलाई ऐन अनुसार नयाँ विद्यार्थी भर्ना गर्न दिन मिल्दैन। सरकारले सञ्चालकको दबावमा अध्यादेश मार्फत बाटो खोल्छ वा कलेज बन्द गराउँछ, चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। सडक विभागले 3 वर्ष अघि 700 किलोमिटर भन्दा बढी सडक बनाएको थियो। यो वर्ष त्यसको आधा पनि बनाइएको छैन। रणनीतिक महत्त्व बाहेकका सडक आफ्नो जिम्मेवारीमा नपर्ने भएकाले विभाग नयाँ बनाउने भन्दा भएकै सडकको स्तरोन्नतिमा केन्द्रित भएको छ। उसले यो वर्ष 550 किलोमिटर सडक स्तरोन्नति गरेको छ। 3 वर्ष अघिसम्म गुणस्तरभन्दा नयाँ सडक निर्माण सरकारको प्राथमिकतामा थियो। कालोपत्र 1 महिना नपुग्दै भत्किने समस्या थियो। यसले सडक मर्मतमा मात्र होइन, सवारी साधन बनाउन पनि धेरै खर्च हुन्थ्यो। अहिले एकातिर नयाँ सडकको माग घटेको छ भने अर्कातिर रणनीतिक बाहेकका सडक केन्द्र सरकारको जिम्मेवारीमा पर्दैन।
त्यसैले विभागले अहिले भएकै सडकको स्तरोन्नतिमा ध्यान केन्द्रित गरेको छ। स्तरोन्नति गर्दा साना खोल्सा भएका ठाउँमा पुल निर्माण गरिएका छन्, जसले सडकको दूरी समेत घटेको छ। नारायणगढ मुगलिन खण्डमा मात्र 2 किलोमिटर दूरी घटेको विभागले जनाएको छ। नागढुङ्गादेखि नौबिसेसम्म सुरुङ मार्ग बनाएपछि काठमाडौँबाट नारायणगढको दूरी थप 2.5 किलोमिटर छोटिनेछ। विभागले सडकको लम्बाइ छुट्याउने उद्देश्यले सिद्धार्थ राजमार्गका विभिन्न स्थानमा पुल निर्माण गर्ने गरी डिजाइन तयार गरिरहेको छ। पहिलो प्राथमिकता भनेको त जुन कनेक्टिभिटीको थियो नि, त्यो कनेक्टिभिटी पुरा भइसकेपछि अबको हाम्रो लक्ष्य भनेको त सुरक्षित र भरपर्दो यातायातको प्रणाली विकास गर्ने हो। त्यसमा एउटा पाटो भनेको हाम्रो सडक हो, त्यसपछि अरू पाटो भनेको अब सवारी साधनदेखि अन्यत्र अरू कुराहरू आउँछन्। सडकमा चाहिँ विशेष गरी हाम्रो एउटा सडकको सर्फेसको कुरा आउँछ हैन, गुणस्तरीय सर्फेसहरूको अलिकति क्वालिटीको सर्फेसहरू को निर्माण गर्ने, त्यसमा चाहिँ हाम्रो लगानी बढाउँदै जाने भन्ने चाहिँ नीति हो र अलिकति विगतमा भन्दा हामीले बढाउँदै गइ पनि राखेका छौँ। केन्द्रले नयाँ सडक निर्माणलाई प्राथमिकतामा नराखे पनि स्थानीय तहले भने नयाँ ट्र्याक खोल्नमै बजेट खर्च गरिरहेका छन्। सडक टिकाउ खालको बनाउनेतिर उनीहरूको ध्यान छैन। नयाँ ट्र्याक वर्षे पानीले बगाउने गरेकाले सडकमा गरेको लगानी बालुवामा पानी सरह हुँदै आएको छ। त्यसैले डोजर मात्र चलाउने भन्दा स्तरोन्नतिलाई प्राथमिकता दिनुपर्ने जानकारहरूको भनाइ छ। सडकको नेटवर्क मात्रै एक्सपान्ड गर्ने होइन, सडकको नेटवर्क सँगसँगै यसको क्वालिटीमा स्तरोन्नति गर्नुपर्छ र त्यो स्तरोन्नति चाहिँ मतलब यातायातको माग अनुसार गर्नुपर्छ। त्यसले गर्दाखेरिमा चाहिँ हाम्रो जुन एउटा मतलब प्रतिफल छ, प्रतिफल बढ्ने र राष्ट्रिय आम्दानीमा पनि मतलब ठुलो मात्रामा यसले मद्दत पुग्ने हुनाले यो जुन ट्रेन्ड अब 2-3 वर्ष अगाडिदेखिबाट गइरहेको छ त्यो अति उचित छ। यसलाई निरन्तरता दिनुपर्छ। चाहे स्तरोन्नति होस् चाहे नयाँ निर्माण, सडकमा गुणस्तरको सुनिश्चितता अहिलेको मुख्य आवश्यकता हो। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ। धितोपत्र बोर्डले 51वटा कम्पनीमा लगानी गर्न जोखिम रहेको औल्याउँदै सूची नै सार्वजनिक गरेपछि त्यसको असर शेयर बजारमा परेको छ। जेठ 27 गतेदेखि निरन्तर बढेको बजार आज 52.41 अङ्कले घटेर 2969 अङ्क कायम भएको छ। बजारमा लघुवित्त बाहेक सबै समूहको परिसूचक घटेको छ। जीवन बिमा समूहको सूचक सबैभन्दा बढी 405 अङ्कले घटेको छ। यसैगरी निर्जीवन बिमा समूहको 403 र होटेल तथा पर्यटन समूहको परिसूचक 202 अङ्कले घटेको छ। आज सबैभन्दा बढी गुमाउनेमा जोशी हाइड्रो पावर, गोर्खाज फाइनान्स र नेसनल हाइड्रो पावरका लगानीकर्ता छन्। यी तीनै कम्पनीलाई मंगलबार धितोपत्र बोर्डले जारी गरेको विज्ञप्तिमा जोखिम युक्त कम्पनीको रूपमा देखाइएको छ। सीडीबी हाइड्रो पावर, फर्स्ट माइक्रो फाइनान्स र युनियन हाइड्रो पावरका लगानीकर्ताले सबैभन्दा बढी कमाएका छन्। नेपाल पुनर्बिमा कम्पनी, हिमालय डिस्टिलरी र नेसनल हाइड्रो पावरको सबैभन्दा बढी कारोबार भएको छ। आजको कारोबारमा 219 कम्पनीको 2 करोड 82 लाख किता शेयर 15 अर्ब 48 करोड रुपियाँमा किनबेच भएको छ। धितोपत्र बोर्डले अस्वाभाविक रूपमा मूल्य बढाइएका 51वटा कम्पनीको सूची नै सार्वजनिक गरी तिनमा लगानी गर्नु जोखिम रहेको औल्याइदिएपछि त्यसले पुँजी बजारमा तरङ्ग पैदा गर्यो। बोर्डको यस कदमले अब ती कम्पनीको शेयरमा चलखेल गर्ने को थिए तिनीहरूको खोजी गरी कारबाहीका लागि बोर्डमाथि नै दबाव परेको छ। नेपालको एकमात्र पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्डले विभिन्न सूचकमा कमजोर देखिएका तर शेयर मूल्य अस्वाभाविक रूपमा बढाइएका 51 कम्पनीको नामै सार्वजनिक गरिदियो। यसअघि सम्बन्धित कम्पनीको वित्तीय विवरण, लाभांश वितरणको इतिहास र अरू सूचक हेरेर मात्र लगानी गर्न सचेत गराउँदै आए पनि सुशासन तथा वित्तीय अवस्था कमजोर रहेका कम्पनीको समेत शेयरमा 1200% सम्म मूल्य वृद्धि भएको पाइएको थियो। जबकि मुनाफा, लाभांश वितरणको इतिहास र सम्भावना राम्रो भएका र नियमित लेखा परीक्षण पनि गराएका क वर्गका कम्पनीहरूको शेयर मूल्य त्यस अनुपातमा बढेको थिएन। त्यसैले सम्भावित दुर्घटनाबाट जोगाउन र थप लगानीकर्ता जोखिममा नपरुन् भनेर सचेतनाका लागि तथ्यसहित यो विवरण सार्वजनिक गरेको बोर्डको भनाइ छ।
कारोबारमा अनुचित चलखेल गर्नेहरूका विषयमा अझै विस्तृत अध्ययन गरी थप कारबाही अघि बढाउने बोर्डले जनाएको छ। विज्ञप्तिमा हामीले यो सेयर किन्नुस्, यो नकिन्नुस्, यो कम्पनी यस्तो, यो कम्पनी उस्तो भन्दा पनि हामीले हाम्रो अध्ययनको निष्कर्ष चाहिँ जे पाएको छौँ त्यो चाहिँ पब्लिकलाई चाहिँ अवेर गराइदिएको हो भनौँ न। तर के भने एउटा स्टडीहरूको फाइन्डिङ के देखिन्छ र बजारमा चाहिँ लगानीकर्ताहरूलाई अवेर गराउने त्यो त हामीले ऐनले नै दिएको अधिकार हो। त्यो अनुसार चाहिँ हामीले डिस्क्लोज गरेको छौँ। मूल्य आम्दानी अनुपात 100 भन्दा बढी भएका, प्रति शेयर आम्दानी ऋणात्मक रहेका, प्रति शेयर नेटवर्थ, प्रति शेयर अंकित मूल्य भन्दा कम भएका, विगत 1 वर्षमा 300% भन्दा बढीले शेयर मूल्य बढेका र अहिलेको वित्तीय क्षमता मूल्याङ्कनले शेयर मूल्य स्वाभाविक नदेखिएका ती कम्पनीको कारोबारमाथि विस्तृत रूपमा छानबिन अगाडि बढाइएको बोर्डले जनाएपछि त्यसको असर बुधबारको बजारमा समेत देखिएको छ। तर यसले कम्पनीको अस्वाभाविक रूपमा भाउ बढ्न र साना लगानीकर्तालाई हल्लाकै भरमा शेयर किन्नबाट रोकेको छ। यद्यपि कारोबारमा चलखेल गर्ने भन्दा ती कम्पनी नै दोषी जस्तो देखाएर सूची सार्वजनिक गरेको भन्दै कतिपयले बोर्डको आलोचना पनि गरेका छन्। हुन त बोर्डले ती कम्पनीलाई लगानी नै गर्न नहुने र खराब कम्पनीका रूपमा चित्रण गरेको भने होइन। शेयर बजार जोखिम मोलेरै लगानी गर्ने क्षेत्र भएकाले ती कम्पनीमा लगानी गर्दा जोखिम छ भनेको मात्रै हो। कम्पनीको सूची नै निकाल्ने भन्दा सर्कुलर कारोबार, कर्नरिङ र भित्री कारोबारका आधारमा अनुचित तवरले मूल्य बढाउनेमाथि निगरानी गर्नु उचित हुने सरोकारवालाको भनाइ छ। सबै कम्पनीको के लिस्ट निकाल्ने, के लिस्टै ननिकाल्दिए भए हुन्थ्यो होइन। त्यो चाहिँ अब हामी नेप्सेलाई लेखेर यो कम्पनीको यसो गर्नुहोस् भन्दै भए हुन्थ्यो। तर पनि जे भयो सो भयो होइन। धितोपत्र बोर्डले पनि वास्तवमा यो मार्केटमा यदि मूल्य बढाएको छ, यो तपाईँहरूको यसको इतिहास यस्तो छ, पी रेसियो यस्तो छ भन्नु नाजायज होइन, ठिकै हो कुरो होइन। तर पनि के भने बुझ्ने बुझाउने र अब त्यहाँ अलिकति भाषा जुन कन्टेन्टका कुराहरू थियो त्यसले गर्दाखेरि अलिकति बजारमा अन्योलता सिर्जना भएको, कन्फ्युजन भएको हो। तर अब यो त करिब करिब सक्यो पनि जस्तो लाग्छ आजको कारोबारले। भित्री कारोबारको कसुरमा बोर्डले अहिलेसम्म कसैलाई कारबाही गरेको छैन। तर केवल अध्ययनमा मात्र सीमित भयो र कसैलाई कारबाही भएन भने बोर्डमाथि नै बजारमा प्रभाव पार्न खोजेको आरोप लाग्न सक्नेछ। त्यसैले यस कदमले बजारमा अनुचित चलखेल गर्नेमाथि कारबाहीका लागि बोर्डमाथि थप दबाव परेको छ। कान्तिपुर समाचारका लागि सुधिल पोखरेल र शर्मिला खनाल, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रदेश सरकारका बजेटमा नवीनता र रचनात्मकताको अभाव हुनुको कारण के होला? ए, नेतृत्वको गुणस्तरहीनता, बी, विज्ञ समूह नहुँदाको परिणाम र सी, नयाँ संरचना भएकाले। जनमतको नतिजा यस्तो छ, ए, नेतृत्वको गुणस्तरहीनतामा 65%, बी, विज्ञ समूह नहुँदाको परिणाममा 31% र सी, नयाँ संरचना भएकालेमा 4% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत बर्खे विपत्तिबाट क्षति न्यूनीकरणका लागि मुख्यतः के कुरामा ध्यान दिनुपर्ला? ए, पूर्व सूचना प्रणाली जडान, बी, सुरक्षित शिविरको व्यवस्था र सी, द्रुत उद्धारको तयारी। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। काठमाडौँ उपत्यकामा निषेधाज्ञा कायमै छ। असार 1 गतेदेखि 1 साताका लागि केही खुकुलो बनाइएको मात्रै हो। तर बजार र सडकमा मानिसको चहल पहल हेर्दा निषेधाज्ञा भए जस्तै लाग्दैन। कोरोना महामारीबाट जोगिन सरकारले वैशाख 16 देखि घोषणा गरेको निषेधाज्ञा काठमाडौँ उपत्यकामा थप 1 साता लम्बिएको छ। असार 1 देखि भने केही खुकुलो बनाइएको यो अवधिमा प्रशासनले खाद्यान्न, तरकारी, फलफुल, मासु, खानेपानी लगायत पसल र डिपार्टमेन्ट स्टोर बिहान 11 बजेसम्म खोल्न छुट दिएको हो। तर सडकमा सवारी चाप र बजारको चहल पहल भने वात्तै बढेको छ। गाडीहरू बिस्तारै बिस्तारै जस्तो तपाईँको हार्डवेयर पसलहरू साँझ 4 बजेदेखि सञ्चालन गर्ने, त्यसै गरी अनलाइनको पनि कुराहरू, अनलाइनका सवारी साधन पनि चल्ने लगायतका अब विभिन्न किसिमका सवारी साधनहरू चल्ने किसिमको अहिलेको निषेधाज्ञाको मोडालिटी अनुसार सवारी साधनहरू बाहिर अलिक बढी देखिया हो। 1.5 महिनादेखि बन्द रहेका स्टेसनरी, निर्माण सामग्री र बिजुलीसँग सम्बन्धित पसललाई भने साँझ 4 बजेदेखि खोल्न अनुमति दिएको छ। अब बैंक तथा वित्तीय संस्था भने नियमित खुल्नेछन्।
त्यसले पनि आवागमन अलि बाक्लो हुनु स्वाभाविकै हो। तर मानिसलाई सडकमा निस्कन यति हतारो देखिन्छ कि कोरोना संक्रमणबाट जोगिन घरमै बस्न लगाइएको नियम पालना गर्नुभन्दा प्रहरीको आँखा छल्नुमा मजा लाग्ने जस्तो। किसिमको चेक पोइन्ट जो काठमाडौँ, ललितपुर, भक्तपुरको जुन तीनटै जिल्लामा जम्मा 72 ठाउँमा हाम्रो चेक पोइन्टहरू छ। त्यो ठाउँमा हामीले अहिले पनि अनावश्यक रूपमा कुदेका गाडीहरू, जुन निषेधाज्ञाको जुन प्रोटोकलमा नपरेका गाडीहरू, त्यस्ता गाडीहरूलाई हामीले अहिलेसम्म होल्ड गर्ने नै गरेका छौँ। अहिले पनि तपाईँको अहिलेसम्म आज 12 बजीसम्म हामीले लगभग 1100 जति गाडीहरू होल्डमै राखेका छौँ। अहिले पनि कोभिड संक्रमण उल्लेख्य रूपमा घटेको छैन। परीक्षण कम र निषेधाज्ञामा कडाइ हुँदा मात्रै संक्रमण ओह्रालो लागेको हो। त्यसैले अत्यावश्यक अवस्थामा बाहेक घर बाहिर निस्किएर फेरि संक्रमण वात्तै बढाउने कारक नबनौं। मानव स्वास्थ्य सबैभन्दा ठूलो धन हो। निषेधाज्ञा कायमै छ। केही प्रतिबन्धहरू खुकुलो मात्र बनाइएको हो। तपाईँ हामी आफै सजग र होशियार नबनेसम्म कोरोनाको जोखिम टर्यो भन्न मिल्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुइटेलका साथ प्रवीण शिवाकोटी, काठमाडौँ। अब जनताको आवाज हामीले सोलुखुम्बुमा सोधेका छौं। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि सरकार किन गम्भीर नबनेको होला? जनताको आवाज आफै भित्र एउटा खिचलो उत्पादन गरेर चाहिँ महामारीको बेलामा जनता बचाउनुको साटो आफ्नै कुर्सीको जोहोमा लागिरहेका छन्। शक्ति र सत्तामा कसरी रहौं भन्नेमा मात्र ध्यान दिइराखेका छन्। जनता अहिले यो महामारीको बेलामा चाहिँ जनता कस्तो खालको समस्यामा छन् भन्ने कुरा उनले भुलिसकेका छन्। राजनीतिक खिचातानीको कारणले पनि देशमा केही पनि हुन नसकेको हो। जनतालाई कोरोनाको प्रभाव बारेमा समयमै सचेत गराउन, यथाशक्ति सचेत गराउन नसक्नुको कारणले गर्दा सरकारले प्रभावकारी काम गर्न नसकेको जस्तो लाग्छ। आफ्ना पक्षका मन्त्रीहरू बनाउने, आफ्ना पक्षका मान्छेहरू ल्याउने, आफ्नो कुर्सी बचाउनेमा ऊ तल्लीन भएको छ। सरकार महामारीमा भन्दा पनि आफ्नो राजनीतिक दुनो कसरी सोझ्याउने भन्नेतिर लागेको देखिन्छ। नेपाल एसियन कप 2023 छनौटको तेस्रो चरणमा प्रवेश गरेको छ। एसियन फुटबल फेडरेसन एएफसीले परिमार्जन गर्दै बुधबार सार्वजनिक गरेको नयाँ ढाँचा अनुसार नेपालले चीनमा आयोजना हुने तेस्रो चरणको खेलमा स्थान बनाएको हो। नयाँ ढाँचासँगै अब नेपालले प्लेअफ खेल्न नपर्ने भएको छ। यसअघि छनौटको चौथो स्थानमा रहेको टिमले प्लेअफ खेल्नुपर्ने नियम थियो। विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गत दोस्रो चरणको छनौटमा नेपाल चौथो स्थानमा थियो। समूह बीमा रहेर 6 अङ्क जोडेको नेपालको विश्वकप छनौटको तेस्रो चरणमा पुग्ने सम्भावना समाप्त भइसकेको छ। नेपालले चाइनिज ताइपेलाई दुवै खेलमा हराएको थियो। तेस्रो चरणको छनौटमा 24 टिमले सहभागिता गर्नेछन्। अब छनौटको 5औं स्थानमा रहेको टिमले प्लेअफ खेल्नेछन्। प्लेअफमा चाइनिज ताइपे, इन्डोनेसिया, कम्बोडिया र गुआमले खेल्नेछन्। प्लेअफका 2 टोलीले तेस्रो चरणमा स्थान पक्का गर्नेछन्। नेपाली पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले टोकियो पाराओलम्पिक गेम्स 2020मा छनौट हुँदै प्रतिस्पर्धा गर्न पाउने भएकी छिन्। पलेसाले वाइल्ड कार्ड मार्फत पाराओलम्पिकका लागि बाटो खुल्ला गरेकी हुन्। जापानको टोकियोमा भदौ 17देखि सुरु हुने पाराओलम्पिकमा गोवर्धनले 58 केजी तलको समूहमा पहिलो पटक नेपालको प्रतिनिधित्व गर्न लागेकी हुन्। कोरोनाका कारण छनौट प्रतियोगिताबाट वञ्चित हुनु परेपछि नेपाल तेक्वान्दो सङ्घले पलेसा र रञ्जना धामीको नाममा वाइल्ड कार्डको पहल गरेको थियो। तर अन्तर्राष्ट्रिय पाराओलम्पिक कमिटीले नेपाललाई एउटा मात्रै कोटा दिएकाले विश्व तेक्वान्दो महासङ्घको 13औं वरियतामा रहेकी गोवर्धनले वाइल्ड कार्ड प्राप्त गर्न सफल भएको सङ्घका सचिव दीपक विष्टले जानकारी दिए। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।